आएर यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ छु केपी ओलीसँग लड्छु क्या, कपडे जस्तो गरेर नगर्नुहोस् न, यार भरोसा दरले गरे जस्तो नगर्नुहोस् न। फर्जी मुद्दा खारेज गर, खारेज गर, खारेज गर। न्यायालयमाथि शङ्का छ, शङ्का छ, शङ्का छ। न्यायालयमाथि शङ्का छ, शङ्का छ, शङ्का छ। न्यायालयमाथि शङ्का छ, शङ्का छ, शङ्का छ। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। दुई मान्छे जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र नाक लाग्यो, नाक लाग्यो, नाक लाग्यो। गणतन्त्र धोका हो, धोका हो, धोका हो। भर्खरै मात्रै नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाद पक्राउ परेका छन्। यति बेला चाहिँ एक घन्टासम्म गेट नखोले पछाडि भ्र्याङ लगाएर प्रहरीले उहाँलाई भित्रैबाट पक्राउ गरेको छ। आज विशेष गरेर यही विषयमा कुराकानी गर्नेछौँ। दिदी हजुरलाई स्वागत छ। हस् धन्यवाद। दुर्गा प्रसाद पक्राउ परे नि, अब के त अचम्म लाग्यो, बोलेकै आधारमा पक्राउ पर्नु चाहिँ कहाँको कानुनभन्दा माथि कोही पनि छैन। पक्राउ पर्दै पक्राउ गर्दैमा पुरुषार्थ गरेको होइन, बोल्न पाउने अधिकार सबैलाई छ, बोल्न पाउनुपर्छ, तर अराजक शैलीमा बोल्न चाहिँ अलिकति गलतै हो, मुख सम्हालेर बोल्न चाहिँ पाइन्छ। ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब दुर्गा प्रसाद त पक्राउ परे, कहिले हाम्रो पनि पालो आउने हो कि भन्ने त्यो डर छैन? डर किन, नराम्रो काम नबिराउनु नडराउनु, किन हामी बोल्नै नपाउने, हामीले के अराजक बनाएको छ र हामी कानुनमाथि गएर बोलेका छौँ र कसैलाई मार्छु र कसैलाई काट्छु भनेर धम्की दिएको छ र डराउने, डराउने कुनै कामै छैन। राम्रो काम गर्दा डर मान्नु पर्दैन, राम्रो काम गर्दा सधैँ सत्यको जित हुन्छ, सत्यको जित अवश्य हुन्छ। ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी एउटा नागरिकलाई भर्याङ नै लगाएर गेट बन्द छ, हजुर, एउटा अपराधिकको जस्तै हत्याराको जस्तै गरेर त्यो गेट बन्द हुँदाहुँदै पनि अर्को भर्याङ ल्याएर भर्याङबाट भित्र पसेर पक्राउ गर्नु, यो कतिको उचित? यो चाहिँ उचित छैन। उहाँहरूले हुन त सल्लाहबाट नि गर्नुपर्ने हो, उहाँहरूले ढोका नखोल्नु भए र त्यो स्थितिमा जानु परेको होला, तर ढोका खोलेर भए पनि उहाँहरूले खुले यहाँ नबिराउनु नडराउनु, के को डर के, आफूले न गलत नगरेपछि त खुरुक्क गएर सोधपुछको लागि लाँदा पनि जान पनि हुन्थ्यो, तर यसरी भर्याङ लागेर कैदीलाई जस्तो ज्यान मारालाई जस्तो लानु चाहिँ यो चाहिँ एउटा उचित चाहिँ भएन, यो चाहिँ एकदम गलत हो, सरासर गलत हो। ओके, तपाईँले भन्दाखेरि अब दुर्गा प्रसाई अब कति जेल बस्ला अन्त, कति समय भरि नै छुट्नुहुन्छ या भोलिमा छुट्नुहुन्छ? किनभने उहाँले कसैलाई ज्यान मारेको छैन, कसैलाई काट्छु भन्नुभएको छैन, कसैलाई मार्छु भन्नुभएको छैन, बोलेकै आधारमा चाहिँ मान्छेलाई थुन्न चाहिँ धेरै थुन्न चाहिँ अधिकार छैन। एउटा रासपाकी केन्द्रीय सदस्य टिका सङ्ग्रौलाले चाहिँ यहाँ मुद्दा हालिसकेको अवस्था छ, काठमाडौँ जिल्ला अदालतले चाहिँ यति बेला पक्राउ परी जारी गरिसके पछाडि उनलाई समातेको अवस्था छ, होइन सजिलै कहाँ छुट्छन् त भने मुद्दा हाल्ने त जसले जसलाई मुद्दा हाल्न नि पाइन्छ नि, मुद्दा हाल्नलाई रोकटोक चाहिन्छ र मलाई केही कुरामा चित्त बुझेन भने मैले मुद्दा हालिदिन सक्छु नि, मुद्दा हाल्ने ठुलो कुरा भएन, त्यो मुद्दाको फैसलाको कुरा आयो। आफूले गल्ती गरेको छैन भने मुद्दा त 50 लाए पनि केही फरक पऱ्यो र केही पनि फरक पर्दैन, त्यसैले गर्दा दुर्गाजी भोलिसम्ममा छुट्नुहुन्छ। ओके, त्यति मात्रै होइन, राष्ट्रपति केन्द्रीय सदस्य जो युवती छिन् टिका सङ्ग्रौला, हजुर, उनीलाई यो भनेका छन् कि वेश्यावृत्ति गरेको आरोप समेत लगाएका छन् क्या, त्यो विषयमा चाहिँ उनी पक्राउ परेका हुन् नि त? होइन, बोल्न त्यही भन्दैछु मैले, मुख सम्हालेर बोल्न सिक्नु पऱ्यो, अर्कालाई बेसिएर ऊ भनेर दर्जा दिन पाइएन। महिलालाई जसले सम्मान गर्छ नि त्यो मान्छे माथि एकदम नै माथि हाइएस्टमा जान्छ, महिलाको जसले इन्सल्ट गर्छ त्यो मान्छेको कहिले उँभो लाग्दैन, यो कुरा चाहिँ सबैले जाने हुन्छ। महिला भने एकदम लक्ष्मी हुन्, लक्ष्मीको सम्मान गर्यो भने सधैँ भरिपूर्ण हुन्छ। अर्कालाई बेसिए भनेर त तर मम भनेर अर्कालाई त्यस्तो दोष लाउनु चाहिँ कसैले, त्यही भएर मुख सम्हालेर बोल्नुपर्छ। मार्छु र काट्छु र बेसिएर ऊ भनेर अर्कालाई त्यस्तो अपशब्द बोल्नु नै उहाँको लागि त्यो घाटा हो। एउटा लेडिजमाथि उहाँको नि आफ्नो आमा छ, श्रीमती छ, दिदी बहिनी छ, महिलालाई भने आमा श्रीमती र दिदी बहिनीको दर्जामा राख्न पनि सिक्नुपर्छ। ओके, उसो भए जसरी दुर्गा प्रसाईले ती युवतीलाई चाहिँ वेश्यावृत्ति गरेको जुन आरोप लगाए नि, यो आरोपको होइन, आरोपको त्यत्तिकै प्रमाणितै नभइकन आरोप लाउनु पाइन्छ कसैलाई? कुनै पनि लेडिजमाथि त्यत्तिकै औँला उठाउनु पाइन्छ? त्यही एकदम नै गलत कुरालाई गलतै भन्नुपर्छ, मुख सम्हालेर बोल्नु पऱ्यो, आवेशमा आएर जनताको हाई हाई पाउनलाई जे मन लाग्यो त्यही चाहिँ सामाजिक सञ्जालमा बोल्नु भएन। आफू के हो र म के को लागि सङ्घर्ष गर्दैछु र म के को लागि आन्दोलन गर्दैछु भन्ने कुरा पनि बुझ्न जरुरी छ नि। हाई हाईको मात्रै, तालीको मात्रै होइन, गालीको पनि बर्सात आउँछ, त्यसैले गर्दा अलिकति आफूले आफूलाई सम्हाल्न र
आफू आफूमा कन्ट्रोल बस्न चाहिँ जरुरी छ। उसो भए अब साइबर ब्युरोको टोलीले यति बेला पक्राउ गरिसकेको छ, हजुर, अब यति बेला उहाँलाई अनुसन्धानको लागि लगिएको छ, हजुर, अब कति दिन जेलमा बस्लान् भन्ने पनि कति आशय होइन, बोलेकै आधारमा त अब उहाँलाई त्यति नराख्ला र उहाँले अब के शब्द बोल्नु भएको छ त्यो त भोलि छरपष्ट देखिहालिन्छ, तर आज र भोलिमा उहाँलाई छोडिदिन्छ जस्तो लाग्छ, किनभने एउटा अभियन्ताको नाममा काम गर्नुभएको छ, उहाँले देश र जनताको लागि गर्न खोज्नु भएको छ, भ्रष्टाचारी अपराधकारी र बलात्कारीहरूको पो पर्दाफास गर्नुभएको त, यस्तै विषयमा बोलेकै भरमा देशमा उहाँको दुर्गाजी हाई हाई भनेकै भरमा थुनेको रहेछ भने त उहाँलाई भोलि त रिहा हुनुहुन्छ जस्तो लाग्छ, झन् उहाँको मान र प्रतिष्ठा बढ्छ जस्तो मलाई लाग्छ, दुर्गा प्रसाई झन् पक्राउ परेन उहाँको मान प्रतिष्ठा इज्जत बढेर आउँछ जस्तो लाग्छ, उहाँले अराजक शैलीमा बोल्नु उहाँको गल्ती हो, त्यसलाई गल्ती मान्नै पर्छ, एक्सक्युज मान्नै पर्छ, अर्कालाई बेसी भन्ने अधिकार कसैलाई छैन र कसैलाई मार्छु भन्ने अधिकार पनि छैन, भ्रष्टाचारी बलात्कारी अपहरणकारीको पर्दाफास गर्छु भनेर उहाँले बोलेको कुरामा उहाँलाई जेल लगिएको रहेछ भने उहाँको इज्जत झन् माथि जान्छ, उहाँले त एउटा नारीलाई एउटी आफ्नो छोरी सरको व्यक्तिलाई यहाँ वेश्यावृत्ति गरेको हो, त्यस्ता कुराहरूलाई चाहिँ आफूले पनि कन्ट्रोल राख्नुपर्छ, मुखलाई अलिकति सम्हाल्नुपर्छ, कि थुतुरो जोगाउनु कि अर्को चिज जोगाउनु भन्ने हाम्रो बुढापाकाले त्यही उखान दिएछ र त्यसैले गर्दा अलिकति आफूले चाहिँ आफूलाई कन्ट्रोल राख्नुपर्छ, मैले अघि नै त्यही भन्दैछु, दुर्गाजी अलिकति आवेगमा बोलिदिनु भयो, जे मन लाग्यो त्यही बोल्नु चाहिँ यो गैर कानुन हो, सामाजिक सञ्जाल छ, म हाई हाई भएको छु, नेपाली जनताको मनमुटुमा छ भने जे मन लाग्यो त्यही चाहिँ बोल्न पाइँदैन, उसो भए अब पक्राउ परेर दुर्गा प्रसाईको झन् मान प्रतिष्ठा बढेको बढ्छ, मैले चाहिँ जहाँसम्म लाग्छ यदि उहाँले एक्सक्युज गर्नुभयो भने उहाँको मान प्रतिष्ठा चाहिँ बढ्छ, दुर्गाजीलाई जेल हाल्नु ठुलो पुरुषार्थ गरेँ भने कसैले पनि नसोचे हुन्छ, यो चाहिँ एकदम नै मैले चाहिँ उहाँलाई पुरुषार्थ गरेको नै भन्दिनँ, समाएर लानु राम्रो, एकदम नै मैले पुरुषार्थ गरेँ, मैले दुर्गाजीलाई पक्रेँ भनेर उहाँहरूले कसैले पनि खोक्रो भाषण नको त्यो टिका सङ्ग्रौला भन्ने युवतीले त यति बेला मैले जे गरेँ ठिक गरेँ ऊ हाई हाईको पात्र बने पनि भन्न सक्छ, होइन उहाँले भन्न सक्नुहुन्छ, उहाँलाई पिन्च परेको छ, उहाँलाई तोड परेको छ, किनभने एउटा बेस्याको त्याग लागेको छ, त्यो गर्दा त म पनि रिसाउँछु नि, मलाई कसैले बेसी भन्यो भने त म पनि छोड्दिनँ नि, यस्तो कुरा त्यही भएर दुर्गाजीले अलिकति सम्हालिनु चाहिँ पर्छ है, बोलीमा चाहिँ कन्ट्रोल राख्नुपर्छ, इस्टर्न बाजी आफ्नो तरिकाले छ तर देश र जनताको लागि आवाज उठाउनु भएको छ, हरेक ठाउँ ठाउँबाट सहयोग गर्नु भएको छ, तर सहयोगै गरेँ मैले नेपाली जनताको भावना बुझेर मैले काम गरेको छु भन्दैमा एउटा महिलालाई एउटा छोरी सर एउटा आमा एउटा भाउजू र एउटा नातिनी सरको मान्छेलाई जे मलाई त्यही चाहिँ बोल्न पाइँदैन, ओके त्यति मात्र होइन यहाँ युट्युबर साथी मिडियाका साथीहरू पनि पक्राउ पर्दैछन् दुईजना, हजुर, जो साइबर ब्युरोको टोलीले उनलाई केही समय पछाडि पनि पक्राउ गर्न सक्छ, अब हजुर यही जसरी भनौँ न दुर्गा प्रसाईले बोलेका हजुर शब्दहरू अथवा त्यो कन्टेन्टहरू त्यहाँ हालिएको सट्टामा क्या हजुर त्यो त अब मिडियाले खिच्नै नपाउनु, सत्य तथ्य त मिडियाको काम के त, मिडियाले भने सत्य तथ्य ल्याउने, सत्य तथ्य सम्प्रेषण गरेकै आधारमा थुनेको भने चाहिँ त्यो चाहिँ गलत भयो, कानुनभन्दा माथि कोही छैन, कानुन सम्बत कानुनमा मिचेर काम गरेको छ भने मात्रै पक्राउ गर्ने हो, कानुन सम्बत बोल्दा पक्राउ गरिन्छ भने चाहिँ गैर जिम्मेवारी हो, उसलेकै आधारमा चाहिँ मान्छेलाई थुन्न चाहिँ धेरै थुन्न चाहिँ अधिकार छ, एउटा राजसभाकी केन्द्रीय सदस्य टिका सङ्ग्रौलाले चाहिँ यहाँ मुद्दा हालिसकेको अवस्था छ, काठमाडौँ जिल्ला अदालतले चाहिँ यति बेला पक्राउ पनि जारी गरिसके पछाडि उनलाई समातिएको अवस्था छ, होइन सजिलै कहाँ छुट्छन् त भने मुद्दा हाल्ने त जसलाई मुद्दा हाल्न नि पाइन्छ नि, मुद्दा हाल्नलाई रोकटोक चाहिन्छ र मलाई केही कुरामा चित्त बुझेन भने मैले मुद्दा हालिदिन सक्छु नि, मुद्दा हाल्ने ठुलो कुरा भएन, त्यो मुद्दाको फैसलाको कुरा आयो, आफूले गल्ती गरेको छैन भने मुद्दा त 50 लाए पनि केही फरक परेर केही पनि फरक पर्दैन, त्यसैले गर्दा दुर्गाजी भोलिसम्ममा छुट्नुहुन्छ, ओके त्यति मात्र होइन राज्यसभाकै केन्द्रीय सदस्य जो युवती छिन् टिका सङ्ग्रौला हजुर उनीलाई यो भनेका छन् कि वेश्यावृत्ति गरेको आरोप समेत लगाएका छन् क्या, त्यो विषयमा चाहिँ उनी पक्राउ परेका हुन् नि त, होइन बोल्न त्यही भन्दैछु मैले, मुख सम्हालेर बोल्न सिक्नु पर्यो, अर्कालाई बेसिएर ऊ भनेर दर्जा दिन पाइएन, महिलालाई जसले सम्मान गर्छ नि त्यो मान्छे माथि एकदम नै माथि हाइएस्टमा जान्छ, महिलाको जसले इन्सल्ट गर्छ त्यो मान्छेको कहिले उँभो लाग्दैन, यो कुरा चाहिँ सबैले जाने हुन्छ, महिला भने एकदम लक्ष्मी हुन्, लक्ष्मीको सम्मान गर्यो भने सधैँ भरिपूर्ण हुन्छ, अर्कालाई बेसिए भनेर त तर मम भनेर अर्कालाई त्यस्तो दोष लाउनु चाहिँ कसैले, त्यही भएर मुख सम्हालेर बोल्नुपर्छ, मार्छु र काट्छु र बेसिएर ऊ भनेर अर्कालाई त्यस्तो अपशब्द बोल्नु नै उहाँको लागि त्यो घाटा हो, एउटा लेडिजमाथि उहाँको नि आफ्नो आमा छ श्रीमती छ दिदी बहिनी छ, महिलालाई भने आमा श्रीमती र दिदी बहिनीको दर्जामा राख्न पनि सिक्नुपर्छ, ओके उसो भए जसरी दुर्गा प्रसाईले
ती युवतीलाई चाहिँ वेश्यावृत्ति गरेको जुन आरोप लगाए नि यो आरोपको हैन आरोपको त्यतिकै प्रमाणितै नभइकन आरोप लाउनु पाइन्छ कसैलाई कुनै पनि लेडीज माथि त्यतिकै औँला उठाउन पाइन्छ त्यही एकदमै गलत कुरालाई गलतै भन्नुपर्छ मुख सम्हालेर बोल्नु पर्यो आवेशमा आएर जनताको हाई हाई पाउनलाई जे मन लाग्यो त्यही चाहिँ सामाजिक सञ्जालमा बोल्नु भएन आफू के हो र म के को लागि सङ्घर्ष गर्दैछु र म के को लागि आन्दोलन गर्दैछु भन्ने कुरा पनि बुझ्न जरुरी छ नि हाई हाईको मात्रै तालीको मात्रै होइन गालीको पनि बर्सात आउँछ त्यसैले गर्दा अलिकति आफूले आफूलाई सम्हाल्न र आफू आफूमा कन्ट्रोल बस्न चाहिँ जरुरी छ उसो भए अब साइबर ब्युरोको टोलीले यति बेला पक्राउ गरिसकेको छ हजुर अब यति बेला उहाँलाई अनुसन्धानको लागि लगिएको छ हजुर अब कति दिन जेलमा बस्लान् भन्ने पनि कति आशय होइन बोलेकै आधारमा त अब उहाँलाई त्यति नराख्ला र उहाँले अब के शब्द बोल्नु भएको छ त्यो त भोलि छरपष्ट देखिहालिन्छ तर आज र भोलिमा उहाँलाई छोडिदिन्छ जस्तो लाग्छ किनभने एउटा अभियन्ताको नाममा काम गर्नुभएको छ उहाँले देश र जनताको लागि गर्न खोज्नु भएको छ भ्रष्टाचारी अपराधकारी र बलात्कारीहरूको पो पर्दाफास गर्नुभएको त अन्तिममा दुर्गा प्रसादलाई के भन्नुहुन्छ सर मुख चाहिँ अलिकति कन्ट्रोलमा राख्नु पऱ्यो आवेगमा आउनु भएन देश र जनताको लागि तपाईँले यत्रो आवाज उठाउनु भएको छ तपाईँ एउटा प्रतिष्ठित व्यक्ति हो सबैको आधारको केन्द्रबिन्दु तपाईँलाई सबै जनताले ठानेका छन् भनेपछि अलिकति आफूले आफूलाई कन्ट्रोल राखेर चाहिँ बोलिदिनु होला हस् समय संवादको लागि धेरै धेरै धन्यवाद हस्